र आज 10औं दिनको अन्तिम अन्तिम देशना हुन गइरहेको छ र सबै स्वच्छन्द एरिया पथ लिएर सुन्न सक्नुहुन्छ। र देशना गर्दा गर्दै देशनाको लहर बल्ल परमार्थ सुरु हुँदै थियो। दिन अन्तिम भइसक्यो। 10 दिनको शिविरले त योगीहरूलाई धर्म परमार्थ मसिनै गरी बताउन गाह्रै पर्छ। मसिनै गरी बुझ्नलाई योगीहरूले पनि समय अलि धेरै लिनुपर्छ। समय अलि धेरै लिनुपर्छ भन्दा जस्तै कि 10 दिने शिविर 3-4 चोटि बसिसकेका योगी हो भने ध्यानको अनुभव अलिकति भइसकेका योगीहरू बर्खवासको समयमा सकिन्छ भने 3-4 महिनासम्म एकरो ध्यानमा लागेर अनि एक टाइम नबुझेका कुराहरूलाई चर्चा परिचर्चा गर्दै एकरो ध्यान सकिन्न 2 महिना जति भए पनि त्यही पनि धेरै भयो सक्दिन भन्ने छ भने 1 महिनासम्मको समय दिए पनि त्यो 1 महिनामा धेरै कल्याण हुन्छ। हुन त यहाँ कालीन नै बर्खवासको समयमा ध्यान बस्ने बर्खवास भोरी बस्ने योगीहरू भइ नै रहनु भएको छ। नजिकका भन्दा पनि अलि टाढाका बस्ने गर्नुभएको छ धेरै जसो। नजिकका त अब धेरै नजिक हुनुभयो नि त। धेरै नजिक हुँदा फुर्सद र हुन त यो संसारी यो दुःखबाट हेर्ने भने तपाई हामीले बाहिर जति समय दिए पनि अन्तिम निचोटमा हेर्दाखेरि त आखिरी केही ठुलो भयो त केही पनि भएन। जति नै बाहिरी समय दिए तापनि अन्तिम बुढो हुने रोगी हुने मर्ने हो। र जति नै बाहिरी लोकको स्वार्थी खोज्छु सुख खोज्छु आनन्द खोज्छु भने पनि जुन ठाउँमा आनन्दै छैन त्यो ठाउँमा खोजी गरिरहेकोले गर्दाखेरि पाइन्छ त पाइँदैन। शीतल खोज्दै जाँदा एउटा रुख मुनि त रुखको आल लिएर बस्यो तर रुख भइदियो पत्ता नभएको। पत्ता नभएको रुख हुँदाखेरि शीतल दिन सक्छ सक्दैन। तै पनि रुख मुनि छु भन्ने भावले चित्त बुझाएर बस्न परिराखे जस्तो। साँच्चै नै शीतल मिल्ने ठाउँलाई पनि अलिकति बल गरेर कोसिस गर्ने भने शान्ति हुन्छ कि हुन्न। र अरु नभए पनि सबै हाम्रो अन्तिम अवस्थालाई अहिलेदेखि नै ढुक्क हुने गरी आचरण गरी सकियो भने त तपाईँ हामीलाई धेरै शान्ति हुन्छ। हाम्रा अनाथ पिण्डिकले भने जस्तो अनाथ पिण्डिकले अन्तिममा भन्नुभएको छ नि म अपाय दुर्गति जान्छु भन्ने मलाई त्यो चिन्ता चाहिँ छैन। म अहिले मर्न पर्छ भनेर मर्न डराएको पनि होइन अनाथ पिण्डिकले। उहाँ अब श्रोतपन्न हुनुहुन्थ्यो। अनाथ पिण्डिकको पारमी पनि पहिलेदेखिको पारमी पनि तेजिलो थियो। अनाथ पिण्डिक जस्ता एक बुद्धको शासनमा एकजना मात्रै हुन्छन्। उपासकमा अनाथ पिण्डिक, उपासिकामा विशाखा हो। यी दुईजनालाई पुण्य महत्व गुण भनिन्छ। एक भगवानको शासनमा एकजना, उपासकमा उपासिकामा एकजना, दुईजना मात्रै।
श्रद्धा अति तेजिलो हुँदाखेरि उहाँले ज्ञान पाउँदाखेरि पनि श्रद्धाकै तागतले श्रोतपन्नमा त पुग्नु, श्रद्धाको तागतले, के को तागतले, अनि श्रोतपन्नबाट उता चढ्न सक्नु भएन। किन भन्दा उहाँको श्रद्धा धेरै छ, श्रद्धा अनुसारको प्रज्ञा कमजोर छ, त्यहाँबाट माथि चढ्न सक्नु भएन। वट्टमा रमाउने व्यक्ति हुनुहुन्छ। श्रोतपन्न भए पनि वट्ट विरत श्रोतपन्न। कस्ता श्रोतपन्न अरे? वट्ट विरत श्रोतपन्न, कोलम कोला श्रोतपन्न, एक बीज श्रोतपन्न भनेर 3 प्रकारका बताइएको छ। कोलम वट्ट विरत श्रोतपन्न अझै 7 जन्म लिन्छन्। कोलम कोला श्रोतपन्न चाहिँ 2 जन्मदेखिबाट 5 जन्म 6 जन्म त्यो बीचमा जन्म लिन्छन्। अब 2 जन्म पनि या 3 जन्ममा पनि या 4 जन्मसम्म लिने पनि हुन्छन्। एक बीज श्रोतपन्न चाहिँ अब 1 जन्म मात्रै छ, त्यहाँ उतारको जन्म छैन। 3 प्रकारका हो। यी 3 प्रकारका मध्येमा अनाथपिण्डिक विशाखाहरू चाहिँ वट्ट विरत श्रोतपन्न, वट्टमा रमाउने श्रोतपन्न, अझै कामगुणमा रमाउँछन्। विशाखा पनि बिहा नगर्दै श्रोतपन्न बिहा गरेर 20 जना छोराछोरी नाति नातिना 200 पुग्दा पनि उनलाई अझै थोरै भइरहेको थियो। वट्टमा रमाउने के हो? अनाथपिण्डिक अन्तिम अवस्थामा उहाँलाई पनि आफूलाई विश्वास भयो कि अब म बाँच्दिन, मेरो यो अन्तिम हो भन्ने मनमा विश्वास भइसक्यो। त्यो बेलामा भगवानलाई गएर मेरो वन्दना भनिदिनु, अनि आनन्दसँग जानु, आनन्दलाई लिएर सारीपुत्रसँग जानु। तपाईँका उपासक साह्रै बिरामी हुनुभएको छ, हजुरको दर्शनको अभिलाषामा हुनुहुन्छ भनेर बिन्ती चढाउनु भन्दा, अनि उहाँका सेवकले गए भगवानलाई पहिला वन्दनाको बिन्ती चढाए, अनि आनन्द सारीपुत्रसँग गएर आनन्द र सारीपुत्रलाई निमन्त्रण गरेर अनाथपिण्डीको घरमा लिएर आए। सारीपुत्रले नजिक गएर यसो हेर्नुभयो, अनाथपिण्डीको स्थिति ठिक छैन, अब अन्तिम अवस्था हो उहाँले बुझ्नुभयो। अनि जो बिरामीको छेउमा बसेर, अन्तिममा पुगेका व्यक्तिको छेउमा बसेर फाल्टु कुरा गर्न पनि बेकार हो, उहाँले त्यो पनि मनन गर्नुभयो। र गिला नपुच्छका व्यक्तिहरू यो ठाउँमा सारीपुत्रले गिला नपुच्छको कसरी गर्नुभयो भन्ने कुरालाई पनि जान्नुपर्छ। गिला नपुच्छको भनेको बुझ्नुहुन्छ होइन? बिरामीलाई भेट गर्न, बिरामी भेट्न गएका व्यक्ति, यसलाई हाम्रो पालीमा भिक्षुसँग यदि बिरामी भयो भने यसो भेट्न जाँदा गिला नपुच्छक भनेर पाली शब्द त्यसरी चलेर आएको थियो। अनि उहाँले हे अनाथपिण्डिक, हजुरको अहिले यो पीडा 20को 19 छ कि बढ्दो छ सोध्नुभयो। भन्थे यतिखेर 20को 19 तिर फर्केको छैन, बढ्दो मात्रै छ। यतिखेर अति तेजिलो छुरा लिएर मासु पसलमा काम गर्ने मासु पसलको व्यक्तिले मासु किनेर ल्यायो, अनि जनतालाई अब जस्तो खोज्छन् त्यस्तै दिनभर कसैले हड्डी नै नभएको मासु मात्रै किन्ने हुन्छन्। तिनको लागि हड्डीबाट मासु उक्काउनलाई अति तेजिलो छुराले, अति तागतिलो व्यक्तिले काम गरेको हुन्छ। हो त्यस्ता व्यक्तिको तागतले तेजिलो छुराले भुँडीमा रोपेर यसरी हुँडले जस्तो मलाई त्यो पीडा अहिले परिरहेको छ। अनाथपिण्डीकले हामीलाई पनि त्यस्तो पीडा पर्छ कि पर्दैन? अनि सारीपुत्रले अब सन्च हुने होइन, अब यहाँको अन्तिमको समय आयो भन्ने बुझ्नुभयो। यतिखेर
बिरामीलाई भेट्न गइसकेपछि ए कुन वैद्यलाई बताउनु भयो, कुन वैद्यलाई बोलाउनु भयो, के दबाई खानु भयो कि खानु भएन, कुन डाक्टरसँग इलाज गर्नुभयो, मान्डेले लगाएर बताउनु भएन, त्यहाँ भन्दा पनि इम्फाल लान पर्थ्यो नि। अब त्यो अन्तिम अवस्थामा पुगेकालाई तिनी कुरा गरेर काम छ? काम छैन नि त। सारीपुत्रले पनि अब तिनी कुरा गरेर अब काम छैन। यदि तिनी कुरा गर्न थाल्यो भने बिरामीले म त्यहाँ पुगे त सन्चो हुन्थे कि भन्ने एउटा आश, अनि त्यहाँ नपुर्याएको छोराछोरीमाथि चित्त नबुझ्ने पनि भएर आउँछ नि त। दोमनस मर्ने बेलामा त्यताको आश र यताको दोमनसले गर्दाखेरि सिधै अपाय दुर्गति पुर्याइदिए जस्तो हुन्छ। त्यसो हुँदा बिरामीका अगाडि गएर कहाँ कस्तो बिमारी त सन्चो भयो कहाँ गएर जानुहोस् तपाईँ पनि त्यहाँ लान पर्छ इत्यादि भनेर यत्तिकै भए नभएका गफ हाने फर्के सकिन्छ आफै लिएर जाने गएर त्यसरी बिरामीका अगाडि सुनाइदिन हुन्न नि, हुन्छ त? यता बिरामी व्यक्तिको मन धेरै कमजोर भएको हुन्छ। अब पृथकजन हो, बिरामी भएको व्यक्ति लाचार भएर सन्च पनि हुन छोडो भने मन धेरै कमजोर भएर अनि आफूलाई स्याहार सुसार गर्ने माथि पनि गाह्रो लाग्न थाल्यो। अनि अलि धेरै गाह्रो लाग्यो भने किन यस्तो दुःख मलाई, बरु खुस्स मर्न पाए पनि त हुन्थ्यो, एक काल किन आउन्न भन्ने छन् कि छैनन्? सुन्नुभएको छ? ती व्यक्तिलाई तपाईको साँच्चै इच्छा छ भने हुन्छ नि, डाक्टरलाई भनिदिन्छु नि मैले, 100 हान्दिने बित्तिकै सजिलै जान्छ भन्दै भन्नु त मर्न इच्छा गरेका हुन्छ होइन नि। त्यो मन कमजोर भएर अनि त्यहाँ स्याहार सुसार गर्नेलाई पनि गाह्रो भयो, यसो भनाइ मात्रै पारेका हुन् नि त। अब त्यो अवस्थामा पुगेका व्यक्तिलाई धर्मका कुरा मात्रै गर्न उचित छ भनेर अनाथपिण्डिकलाई सारीपुत्रले त्यतिखेर, हे गहपति तपाईले यतिखेर मैले जो भन्छु त्यसलाई ध्यान दिएर सुन्नुहोस्, मनलाई कतै जान नदिनुहोस्। मैले जो भन्छु त्यसलाई ध्यान दिएर सुन्नुहोस्, त्यसैलाई नै मनन गर्दै जानुहोस्। फेरि अनाथपिण्डिक सुबचो हो नि त, सुबचो व्यक्तिलाई भन्न सजिलो छ कि छैन? सुबचो व्यक्तिलाई सजिलो हुन्छ। कोही त सुबचो छैनन् भने पनि सुन्ने ध्यान हुँदैन नि त, भने पनि सुन्ने ध्यान हुँदैन। उहाँलाई पो केही भएन र भन्न सक्नुहुन्छ, मलाई यहाँ कस्तो भइरहेछ भन्ने हुन्छ नि त। सुबचो व्यक्तिले भनेको मान्छन्। यतिखेर तपाईलाई जति पीडा भइरहेको छ, त्यो दुखली पीडा भइरहेकोलाई ध्यान नदिकन मैले जो भन्दैछु त्यसमा ध्यान दिएर सुन्दै मैले भने अनुसारले तपाईले मनन गर्दै गर्नुहोस् सारीपुत्रले। अनि उहाँले पनि त्यो दुखेको पीडालाई सहन गरेर त्यसलाई उपेक्षा राखेर सारीपुत्रले भन्नुभएकोमा ध्यान दिएर सुन्नुभयो। अनि उहाँले के उपदेश गर्नुहुन्छ भन्दाखेरि सम्पूर्ण विपश्यनालाई मात्रै भन्नुहुन्छ। हे अनाथपिण्डिक, हे गहपति, त्यतिखेरको भनाइमा गहपति भनेर सम्बोधन गर्नुहुन्थ्यो। गहपति भनेको त जान्नुहुन्छ नि, संस्कृतमा गृहपति भनिन्छ। मान्छेको नामले बोलाउँदाखेरि अलिकति त्यो ठडौलो जस्तो हुन जान्छ भनेर घरका मालिक, घरका पति भनेर गहपति, गृहपति त्यसरी सम्बोधन हुन्थ्यो। अहिले न चक्खु विन्याडो उपदेशामि, तपाईले तपाईको यो चक्खु चक्खा यतनमा, मैले चाहिँ अब भाषाले मात्रै भन्छु संक्षिप्तमा, आँखामा पनि तपाई नतानिनुहोस्। आँखा, कान, नाक, जिब्रो, शरीर भन्छ 6 द्वारलाई नै उहाँले भन्नुभयो। अहिले आँखाको यो पश्चात चक्खा यतन र आँखाको चक्खु रूपमा
सबै नतानिनुहोस्। मेरो आँखा यस्तो भयो, मेरो कान यस्तो भयो, मेरो शरीर यस्तो भयो भनेर आफ्नो इन्द्रियमा तपाईँ नतानिनुहोस्। इन्द्रियमा तानिने भइएको उपादानलाई हटाएर बस्नुहोस्। अनि दोस्रो, आरमणमा पनि तपाईँ नतानिनुहोस्। कुनै आरमणमा पनि नतानिनुहोस्। रूप आरमण, जस्तै चक्षुमा ठोकिने रूप आरमण, रूप आरमण देख्दा पनि तपाईँ नतानिनुहोस्। यदि रूप आरमणमा तानियो भनेदेखि हो त्यो तानिएको तनहा उपादानले कर्म बन्छ र फेरि जातिमा पुगिन्छ। अहिले यिनी आँखाले देखिने जति सबै अरू हो कि रूप आरमण हो, रूप आरमण हो। यो रूप आरमणमा नतानिनु अरे। जे देखिन्छ देखेका मात्रै, देखे जति मात्रै अडिनु, त्यहाँबाट उता कटेर नजानु। देखियो भइ त भयो, त्यहाँबाट उता नजानु। त्यसलाई छानबिछान गर्ने तर त्यसलाई तौताटे गर्नेतिर नजानु। देखियो मात्रै त्यहाँदेखि उता कटेर नजानु, हाँगा लाग्न नदिनु अरे। कुनै आरमण, रूप आरमणमा नतानिने तपाईँ हामीले एवं हिते गहपति शिक्षित भम, यस प्रकारको नतानिने आचरण गरेर बस्नुहोस्। कुनै रूप आँखामा ठोक्यो, देख्ने मनोभाव बिग्रियो, ठोक्यो देख्ने मनोभाव बिग्रियो, भरे आफू उठ्न सकिन, थला परिएको छ बिस्तारामा, अरू बाहिर हिँडेको देख्दाखेरि म पनि त्यस्तै तगडा हुन म कहिले तगडा हुन्छु होला, त्यसमा पनि तानिन्छ नि त। आफू कमजोर भएर अरू तगडा भएको देख्दाखेरि ती तगडालाई हेरेर पनि यो मन तानिन्छ कि तानिन्न? आफूले केही खान हुन्न, अरूले झमझम खाएको देख्दा म पनि त्यस्तै खान सक्ने कहिले हुन्छु होला, म त्यस्तो हुन मन तानिन्छ नि त। बुझ्नुभयो नि? त्यसो हुँदाखेरि अब अन्तिम बिरामी लाचार भएको बेलामा तानिएको ताना एक प्रकारको, तगडा अवस्थामा तानिएको ताना एक प्रकारको मिल्दैन नि। बिरामी लाचार भएको बेलामा अरू सन्च भएका, तगडा भएका, राम्रो तगडा भएर राम्रो हिँड्न सकेका व्यक्तिहरू जरफर गरेर देख्दाखेरि म भने यस्तो, उनीहरू भने यस्तो तगडा छन्, म किन यति कमजोर भएको होला, अरू तगडा देख्दा आफ्नो कमजोरपनामा गएर चिन्ता हुन्छ। अनि त्यस्तो तगडा कहिले हुन्छु होला, त्यही भएर कुनै रूप आरमणमा नतानिनु। रूप आरमण पनि सबै बन्ने बिग्रिने मात्रै छ, त्यसमा नतानिनु। नतानिनको लागि के गर्नु त भन्दाखेरि त्यो रूप आरमणलाई छानबिछान गर्नेतिर, मनन गर्नेतिर नजानु। देख्यो भने भयो त्यतिमै रोकिदिनु। त्यसलाई फेरि यो मनले लमतन्न लाभो नतान्नु। बुझ्नुभयो नि? त्यस्तै शब्दमा पनि नतानिनु, शब्द आरमणमा पनि नतानिनु। अब कसैले त अब कानमा लगाएर सुन्ने पनि हुन्छन्, के गर्ने हुन्छन्, गाना खोलेर सुन्ने हुन्छन्, मन परेका शब्दहरू सुन्ने हुन्छन्। अनि त्यो सुन्दाखेरि आफूलाई त पीडाले गर्दाखेरि नसुन्न सक्ने, नदेख्न सक्ने, ओहो यिनीहरू यसरी त्यो सुनेर कति आनन्द मानिरहेका छन्, मेरो हालत यस्तो छ, म त्यस्तो तगडा कहिले हुन्छु होला, अरूलाई देखेर त्यसरी तानिन्छ। फेरि गन्धमा पनि नतानिनु, रसमा पनि नतानिनु, फटबमा पनि नतानिनु, काय स्पर्शमा पनि नतानिनु, फटबमा पनि नतानिनु, अनि धम्म आरमणमा पनि नतानिनु। नतानिने गरी आचरण गरेर बस्नुहोस्। बिरामीलाई उहाँले दिनुभएको उपदेश नै। अनि बिरामी पनि साधारण व्यक्ति होइन नि त, बिरामी श्रोतपन्न हो। बिरामी को हो? बिरामीलाई उपदेश गरिदिने चाहिँ अरहन्त, बिरामीलाई उपदेश गरिदिने चाहिँ अरहन्त हुँदाखेरि श्रोतपन्नलाई कति बुझ्न सक्नुहुन्छ त्यही अनुसारले उहाँले देशना गरिदिनु भएको छ। अनि उहाँले पहिला आयतन, यो आँखा, कान, नाक, जिब्रो र शरीर मनलाई नतानिनको लागि उपदेश गर्नुभयो। अनि यसमा ठोक्किने आरमण, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म,
यिनी आरमणमा पनि नतान्निनको लागि उपदेश गर्नुभयो। अनि त्यति गरेर दुई आरमण जुटेर उत्पत्ति हुने खण्डलाई पनि उपदेश गर्नुभयो। जस्तै आँखा र रूप दुईटा ठोकिन्छन्, आँखा र रूप दुईटा जुट्यो भन्ने बित्तिकै आँखामा के उत्पत्ति हुन्छ? आँखामा देख्ने मन। के उत्पत्ति हुन्छ? देख्ने मन। देख्ने मनमा रूपखण्ड एउटो, नामखण्ड चारवटा। रूपखण्ड एउटो, चारवटा हो। यो आँखा र रूप यिनी दुईटा, यता आँखा इन्द्रिय र रूप आरमण यिनी दुईटा ठोकिएकोलाई प्रतीत्य भनिन्छ। यी दुईटा ठोकिएकोलाई के भनिन्छ? देख्ने मन उत्पत्ति भएकालाई समुत्पाद भनिन्छ। देख्ने मन उत्पत्ति भएकालाई प्रतीत्य। त्यसो देखेको पनि अरू हो कि प्रतीत्य समुत्पाद हो? प्रतीत्य समुत्पाद हो। त्यो देख्नाले देखेको कारणबाट त्यसलाई अनुभूति गरेर, त्यसबाट सुखले अनुभूति गरेर त्यसमा तानिने तणखा आयो भन्ने बित्तिकै प्रतीत समुत्पाद जोडिँदै गयो। विपश्यना भनेको प्रतीत समुत्पादलाई काट्दै जाने हो नि, बुझ्नुभयो नि? त्यसमा तानिने बित्तिकै जोडिन्छ। जस्तै कान र शब्द यिनी दुईटा ठोकिएको प्रतीत्य, सुनेको मन उत्पत्ति भएको समुत्पाद, प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पादमा निचोट हेर्ने भने नाम र रूप मात्रै छ, त्यहाँभन्दा बढ्ता म मेरो सत्ता प्राणी भन्ने नै छैन। त्यस्तै कान र शब्द ठोकिएको प्रतीत्य, सुनेको मन समुत्पाद। नाक र गन्ध ठोकिएको प्रतीत्य, गन्ध जानेको मन समुत्पाद। जिब्रो र रस ठोकिएको प्रतीत्य, रस विज्ञान समुत्पाद। काय र फर्ब ठोकिएको प्रतीत्य, दुख्ने, पोल्ने, चिलाउने, भारी इत्यादि उत्पत्ति भएको समुत्पाद। मन र धम्म आरमण ठोकिएको प्रतीत्य, यहाँ उत्पत्ति हुने सोचाइ मनहरू, अनेक प्रकारका मनहरू समुत्पाद। भन्दाखेरि यो सिंगै शरीरै प्रतीत्य समुत्पाद हो। सिंगै शरीर के हो? प्रतीत्य समुत्पाद बुझ्न पर्छ भनेको नै केलाई बुझ्ने हो? शरीरलाई। केलाई बुझ्ने हो? हो। यो प्रतीत्य समुत्पाद यत्तिकै हो कि कारण कार्यले भएको हो। यो कारण कार्य धर्मलाई एवंवादी महासमन हो। भगवानले भन्नुभएको उहाँ र सारीपुत्रले यति देशना सुनिसक्दा श्रोतपन्न ज्ञान पाउनु भएको हो नि त सारीपुत्रले। अनि उहाँले त्यति देशनाबाट मध्वल्यालाई फेरि सुनाउनु भयो, उहाँ पनि श्रोतपन्न। यति कारण कार्यलाई मनन गरेर अहिले अनाथ पेण्डिकलाई पनि फेरि सारीपुत्रले यही कारण कार्यमा जेलिएको खण्डलाई फेरि भन्दै हुनुहुन्छ, हे अनाथ पेण्डिक, यो सबै प्रतीत समुत्पाद मात्रै छ। अहिले यो चक्खायतन, श्रोतायतन, यो घानायतन, जीवायतन, कायायतन, मनायतन, यिनमा रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म ठोकिएर जो उत्पत्ति हुन्छ, देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, यिनी मनमा पनि नतान्निनु। यिनी मनमा पनि के हो भनेपछि केहीमै पनि नतान्निनु। देख्ने मन उत्पत्ति भयो, अब त्यसमा नतान्निनु, देख्यो सक्यो। कानमा सुन्ने मन उत्पत्ति भयो, त्यतिमै रोकिदिनु, नतान्निनु। सुन्ने मन उत्पत्ति भयो, बिग्रियो, त्यसैमै रोकिदिनु। नाकमा गन्ध जान्ने मन उत्पत्ति भयो, नतान्निनु। यदि तान्यो भनेदेखि त्यसैबाट लोभ पनि आउँछ, द्वेष पनि आउँछ। मनपर्दो गन्ध हो भने लोभ आउँछ, मन नपर्दो हो भने कसले हो यसरी छोडिदिइराखेको, बरु बाहिर गए पनि त हुन्थ्यो। हेर्नुहोस्, एक्लै यहाँ टन्टा परिराखेको हुन्छ, झगडा हुन्छ कि हुन्न? हुन्छ नि। यदि तान्नेकै थिएन भने झगडा हुन्छ त? तान्नेकै थिएन भने झगडा हुन्न नि त। किन झगडा भएको? तानिएर हो नि त। त्यसो हुँदा कुनैमा नतानिनु, रसमा पनि नतानिनु, मिठो भनेर पनि नतानिनु, नमिठो यस्तो बनायो भनेर पनि नतानिनु। मध्यममा अडिएर आचरण गर्नु अनाथ पिण्डिकलाई। त्यस्तै कायमा दुख्ने, पोल्ने, यिनी त फर्ब र काय ठोकेर उत्पत्ति भएको धर्म हो, त्यसमा पनि नतानिनु।
जे हुने उसको काम उसले गरेको छ, आफूले नहो भनेर रोकेर पनि हुन्न, यस्तो भइदियो हुन्थ्यो भनेर पनि हुँदैन। आफ्नो खटन केही चल्दैन भने त्यसमा पनि किन तान्दिनु, त्यहाँ पनि नतान्दिनु। बुझ्नु हो नि, धम्म आरमा ठोकेर उत्पत्ति हुने मनमा पनि नतान्दिनु भनेर यिनी 6 द्वारबाट उत्पत्ति धातु 6 प्रकारका यिनी सम्पूर्ण उत्पत्ति हुनेमा पनि नतान्दिनु भनेर उहाँले त्यहाँ देशना गर्नुभयो। अनि त्यति भनेर फेरि हे अनाथ पिण्डिक, अहिले जो पृथ्वी धातु छ, आप धातु छ, तेज धातु छ, वायु धातु छ, आकाश धातु छ, विन्यास धातु छ अरे। धातु 6 प्रकारका। धातु कति प्रकारका? पृथ्वी, आप, तेज, वायु, विन्यास धातु, आकाश धातु, विन्यास धातु। यिनी धातुमा पनि नतान्दिनु, पृथ्वी धातुमा पनि नतान्दिनु। अलिकति सरी हलुङ्गो भयो भने हलुङ्गो भयो त अलि सन्च जस्तो भएछ, हो त्यो सन्च राम्रो भएको आनन्द भन्नेमा पनि नतान्दिनु। अलि भारी भयो, दुःख भयो भने पनि त्यो दुःखमा पनि नतान्दिनु। बुझ्नुभयो नि, आप धातु, तेज धातु, वायु धातु, आकाश धातु, कुनै धातुमा पनि, विन्यास धातुमा पनि नतान्दिनु। योगीहरूले त्यसलाई हेर्न पर्दा अरे अहिले जति धातुहरू उत्पत्ति छन् निचोटमा यिनी नाम र रूप मात्रै छन्। एउटो विनाश र एउटो उत्पत्ति र एउटो विनाशको बीचमा अलिकति खाली छ कि छैन? एउटा र एउटाको बीचमा खाली छ कि छैन? तेजिलो ज्ञानले मात्रै देखिन्छ नि। एउटो चोया देख्नुभएको छ? चोया के बान्ने चोया हो। यो चोयामा रात्रिमा अँधेरी रातमा यसो आगो सल्काएर रातो भएपछि त्यसलाई सही घुमाइदिनु। छिटो घुमाइयो भने कस्तो देखिन्छ? गोलो, रातो गोलो देखिन्छ कि देखिन्न? रातो गोलो देखिन्छ छिटो घुमेकोले गर्दा। ढिलो घुमाउने भने चाहिँ देखिँदैन। ढिलो घुमाउने भने अब यतिमा रातो हुँदा यता सबै खाली छ, यता रातो हुँदा उता सबै खाली छ। छिटो घुम्दाखेरि चाहिँ खाली जस्तो नदेखिकन गोलो देखिन्छ। बुझ्नुभयो नि? वास्तवमा साँच्चै गोलो हो कि खाली मात्रै छ? त्यो रातो त एकै ठाउँमा मात्रै हो नि त, अरू सबै खाली हो नि। छिटो हुँदाखेरि सबै गोलो जस्तो भइदिएको मात्र हो, तर सबै खाली छ कि छैन? हो त्यस्तै गरी यहाँ विनाश र उत्पत्तिको बीचमा खाली छ। विनाश र उत्पत्तिको बीचमा खाली छ। हो त्यो खाली आकाश हो त्यो खाली ठाउँलाई देख्नु। विनाश भयो, अर्को उत्पत्ति नहुँदै त्यो खाली ठाउँलाई देख्नु, आकाश धातुलाई। हो यस प्रकारले आचरण गर्नुहोस् भनेर अनाथ पिण्डिकले। हुन त त्यहाँ 4 पन्ना छ, मैले तमहोरा अहिले यसलाई संक्षेपमा अलिकति मात्रै भनिदिएको। अनाथ पिण्डिकको वाद सूत्र भनेर देशना गरेको छ एउटा शिविरमा, सिडीहरू छन्। अनि जब त्यति सुनिसकेपछि अनाथ पिण्डिक आँखाबाट बरबर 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 आँसु झरे। अनाथ पिण्डिकका आँसु झरे। सारीपुत्रले त उहाँको किन आँसु झरे भन्ने त उहाँलाई त थाहा छ नि, अरहन्त। आनन्द चाहिँ स्रोतपन्न मात्रै हुनुहुन्छ, अभिज्ञानहरू छैन, अरूको मन जान्नुहुन्न। अनि आनन्द चाहिँ स्रोतपन्न मात्रै हुँदाखेरि किन आँसु झरे भन्ने उहाँले यसो पाउनु भएन। अनि मनमा आनन्दलाई खल्लो भयो र हे गहपति, तपाईँ यो समयमा आएर किन यसरी रुनुभयो? कि त अब म मर्ने भए भन्ने त्यो चिन्ता भएर रुनु भएको भन्दाखेरि म मर्ने भए भन्ने मलाई चिन्ता छैन, किन म एक दिन मर्ने हुँ भन्ने मलाई पहिले थाहा भइसकेको कुरा हो। एक दिन म मर्ने हुँ भन्ने जानिसकेको हुँदाखेरि म मर्ने भए भन्ने अब मर्छु भनेर मलाई त्यो डर, त्यो चिन्ता छैन। छ अरे स्रोतपन्नलाई अब मर्ने भयो भनेर चिन्ता हुन्छ
एक दिन मर्नै पर्छ, आज नमरे भोलि, भोलि नमरे पर्सि, यो साल नमरे आइसाल, एक दिन त मर्नै पर्छ। मर्ने शरीर नै भएको हुँदाखेरि म मर्ने भयो भनेर मलाई त्यो चिन्ता होइन। त्यसो भए म मरेर अब कहाँ पुग्छु होला भन्ने त्यो चिन्ता भएको हो तपाईलाई आनन्दले। मलाई त्यो चिन्ता पनि छैन। किन भन्दा म मरेर रित्तै जाने व्यक्ति म होइन। मैले लाने सम्पत्ति मैले धेरै जम्मा गरिसके। एउटा जेतवन बिहारको जमिन किन्दाखेरि पहिला बिक्री गर्छु भने साँच्चै किन्छु भन्दा बेच्दिन भने राजकुमारले, जेता नाम गरेका कोशल राजाका छोरा जेता राजकुमारले पहिला हुन्छ मैले बिक्री गर्छु यो ठाउँ, अनि पछिबाट बिक्री गर्दिन। बिक्री गर्दिन भन्दाखेरि अनाथ पिण्डिकलाई त्यही ठाउँ मन परेको, अनि बिक्री गर्न जबरजस्ती भन्दा पनि मानेनन्। पहिला किन बेच्छु भन्नुभयो, अहिले किन बेच्दिन भन्नुहुन्छ भनेर मुद्दा हालिदिनु भयो अनाथ पिण्डिकले। जो दान गर्न जग्गा किन्नको लागि बेच्छु भनेर बेच्दिन भन्दा मुद्दा हालिदिनु भयो। मुद्दा हाल्नु भयो भनेको बुझ्नुहुन्छ नि, तयार गरेर गर्नुभयो। अनि मुद्दा हालेपछि जब मुद्दामा अब राजकुमार हुन् राजाका छोरा तापनि मुद्दा हालिसकेपछि त अब फसला त न्यायाधीशले गर्नु पर्यो, जुन विधानमा छ त्यो गर्नु पर्यो। अन्तिम फसला गर्दाखेरि अनाथ पिण्डिकसँग बेच्छु भनेर भनिसकेका हुन् भने बिक्री गर्नै पर्छ। तर बिक्री गर्न पर्छ भन्दा अब जेता राजकुमारको हातमा छ यसको किम्मत चाहिँ। जेता राजकुमारको हातमा छ किम्मत, उहाँले भनेको मूल्य दिन सक्छन् भने बिक्री गर्दिन पर्छ। बिक्री गर्दिन भन्न चाहिँ पाइँदैन। न्यायाधीशबाट निर्णय आयो, हारे राजकुमार। अनि हार्दाखेरि उनले पनि अब म हारे, तपाईले साँच्चै किन्नुहुन्छ भने तपाईले सुनका पैसा ढिङ्गाहरू ओछ्याएर बिछ्याएर जानुहोस्, जति बिछ्याउन सक्नुहुन्छ त्यसको मूल्य त्यति नै हो। अनि अनाथ पिण्डिकले पनि गाडामा भएका सबै ओसारेर ल्याऊ भन्दै बिछ्याउँदै बिछ्याउँदै त्यो जे त वन त आधी जति बिछ्याइसक्नु भयो। आस्ते तिनी त जीवनभर कमाएको सम्पत्ति दान गर्न भनेपछि सम्पूर्ण पनि खनाएर दान गर्ने रहेछन् यी महाजनले त। अनि आत्तेर अब त भयो, अब रोक्नुहोस् भनेर जबरजस्ती रोक्न परेको। अनि बिछ्या जति पैसा सबै राजकुमारलाई त्यो जमिन अनाथ पिण्डिको हो। अनि त्यहाँ जेतवन बिहार बनाएर दान गर्नुहुन्छ। अनि उहाँको त्यो श्रद्धा देख्दाखेरि ती राजकुमारलाई पनि फेरि श्रद्धा पलाएर आयो, हे महाजनज्यू म मूर्ख भएर हजुरलाई नहुँदो मूल्य बताएर मैले बिक्री गरेँ। हजुरको यति पवित्र श्रद्धालाई मैले मौका छोपे जस्तो भयो। त्यसो हुँदा मलाई पनि दया गरेर दान गर्ने मौका मलाई पनि दिनुहोस्, मैले पनि दान गर्न पाऊँ भएर पछिबाट उनले पनि दान गरेका छन्। अनि ती अनाथ पिण्डिकले अब त्यसरी बिछ्याएर 18 करोड बिछ्याएका रहेछन्। अनि 18 करोड खर्च गरेर बिहार बनाए त्यो समयका पैसा। अनि बिहार अर्पण गर्दाका दिन 18 करोड खर्च गरेर ठुलो कार्यको धुमधामको साथमा अर्पण गरे। 18 त्यहाँ 54। अनि जब अनाथ पिण्डिकले अब त्यसरी दान गरेर पनि दान गरे मैले बिहार सक्यो होइन नि, दिनौ जान्थे बिहार। समय पाए दिनको 3 टाइम जान्थे, समयै मिलेन भने पनि 2 टाइम त पुग्थे। यतिखेर कुन समय हो विचार गर्थे, जान्थे आफू अछट्टै बस्थे, आफू गएर कसैलाई बाधा पनि पार्ने छैनन्। यदि म गएर समाधि बिग्रिन्छ कि भन्ने भएर आफू अछट्टै बस्थे। अनि कोही धर्म सुन्न आए भगवानसँग
धर्म देशना हुने बेला भयो भने चाहिँ अनि खुचुक्क जान्थे, धर्म सुन्थे। देशना भ्याएपछि अनि उठेर फर्किन्थे। अनि जाँदाखेरि पनि रित्तै जाने थिएनन्। कुन समयमा जान्थे त्यही अनुसारको दान गर्ने वस्तु लिएर जान्थे। दिनौ घरमा पनि 200 भिक्षुलाई चाहिँ दैनिक भोजन दान गर्दाखेरि मरेर म अब नरक जान पर्छ कि भन्ने त्यो डर अनास्तिकलाई छ त? मैले खाने सम्पत्ति मात्रै खोजेको होइन, लाने सम्पत्ति पनि मैले धेरै जम्मा गरिसकेको हुँदाखेरि म कहाँ पुग्छु भन्ने मलाई त्यो चिन्ता छैन। आनन्द त्यसो भएदेखि अब यो घर यो परिवार सबै छोडेर जान पर्ने भयो भने त्यो चिन्ता भएर रुनु भयो। आनन्द मैले छोड्दिन भनेर पनि हुँदैन। यो घर यो परिवार मैले सबै त्याग्नै पर्छ, म जस्तै सबैले त्याग्नै पर्छ भन्ने कुरा त्यो मनन गरेको छु। मलाई त्यसको चिन्ता पनि मलाई छैन। त्यसो भए मैले दान गरेको जेतवन बिहार अब यो सबै त्यागेर छोडेर जान पर्ने भयो भनेर बिहारतिर तान्दिनु भयो। म बिहारमा पनि तानिएको छैन। किन मैले दान गरे त्यसको पुण्य मलाई प्राप्त भयो, एक दिन छोड्ने नै हो, म त्यसमा तानिदिनु। भगवानको देशना यहाँ आउँदा सुन्न पाइराख्नुहुन्थ्यो, भगवानको दिनौ दर्शन गर्न पाउनुहुन्थ्यो। अब भगवानलाई पनि छोडेर जान पर्ने भयो भनेर त्यतापट्टिको चिन्ताले रुनुभयो। त्यो चिन्ता पनि मलाई छैन। पालेसँग छोड्ने नै हो सबैले। सबैले पालेसँग के हो? त्यसो भए तपाईँ किन रुनुभयो भन्दा अहिले यो धर्म देशना सारीपुत्रले गर्नुभएको देशना सुन्दाखेरि मैले आफूलाई थाम्न सकिन। किन थाम्न सकिन भन्दा यो देशना यति गहिरो तरिकाले मैले सुनेको थिइनँ कहिले पनि। मेरो अन्तिम अवस्थामा सुने सबै उहाँले चखायतन रूप आरमणबाट अनि चक्कु विज्ञानबाट अनि एक एक गरी यिनी 6 धातुसम्म गरेर विपස්සना दिनुभएको छ नि त। यो देशना तेजिलो ज्ञान भएको व्यक्तिले सुन्ने हो भने उतिखेर अरहन्त हुने देशना हो। तेजिलो ज्ञान भएका व्यक्तिले सुन्ने भने उतिखेर अरहन्त हुने देशना हो। यदि ज्ञानमा अविद्याको बोक्रो अलि मध्यम लागेको बोक्रो छ भने पनि चक्रगामी अनागामीसम्म पुग्छन् यो देशनाले। यदि अविद्याको बोक्रो बाक्लो रहेछ भने पनि तिनको लागि पारमित भएर जान्थ्यो। यस्ता यस्ता धर्म देशनाहरू रहेछन्, यति गहिरा कुराहरू रहेछन्। आजसम्म मैले सुन्न पाएको थिइनँ भने म जस्ता सुन्न नपाएका कति होलान्। यस्ता धर्म भएर तपाईहरूले किन लुकाएर राख्नुभयो भन्थे मलाई त्यो चिन्ता लाग्यो। यति राम्रा कुरा त लुकाएर राख्न उचित होइन। लुकाएर राख्न उचित होइन। पहिलाको भनाइमा पनि थियो नि, थियो कि थिएन? ए छ नि, त्यहाँ यिनीहरूले सबै लुकाएका हुन्। कसैले भन्न सक्छन् कि सक्दैनन्? सक्छन्। जो कुरा छ नि सबै यिनीहरूले लुकाएका हुन्। कसले लुकाएको अरे? यिनीहरू भने को अरे? र अहिले सारीपुत्रलाई यसरी किन लुकाइदिनु भयो? भगवानले पनि मलाई कहिले यस प्रकारले देशना गर्नु भएको छैन। म त अब मर्ने बेला भयो, मर्ने अवस्थामा भए पनि यतिको सुन्न पाए। म जस्ता सुन्न नपाएका कति छन् भन्दा सारीपुत्रले, हे कहपति तपाईले सही कुरा भन्नुभयो। सबैका सुन्न सक्ने कान पनि हुँदैनन्। गहिरो देशना गर्दिने भने कतिपय झन बाटो अलमल भएर जान्छन्। भगवानले जसले जति सुन्न बुझ्न सक्छ त्यसलाई त्यति मात्रै दिनुहुन्छ। जस्तै आमाले छोरालाई
छोराछोरीलाई दुध खाने अवस्थामा मात्रै छ भने दुध मात्रै खिलाउनुहुन्छ। यदि लिटो खान सक्ने अवस्था भयो भने लिटो बनाएर आस्ते आस्ते चटाइदिँदै खिलाउनुहुन्छ। भोका होला भन्दै आफूले खाने घाँस खिलाइदिएर हुन्छ? उसले कतिसम्म मुखमा लिन सक्छ, कतिको निल्न सक्छ, त्यही अनुसारले खिलाइदिनु पर्छ। त्यही भएर भगवानले कसले कति लिन सक्छ, कति बुझ्न सक्छ, त्यही अनुसारले दिनुहुन्छ। त्यो म मान्छु। भगवानले त उहाँको सम्मा सम्बुद्ध ज्ञानले छर्लङ्गै देख्नुहुन्छ र कसले कति बुझ्छ त्यति दिनुहुन्छ। अब पछि पछि शासनमा भगवान नभएको समयमा भगवानले जस्तो जान्ने व्यक्ति कोही पनि हुन्नन्। यसै गरी लुकाएर राख्दै भने कसले बुझ्ने? तेजीलाई ज्ञान भएका व्यक्तिको लागि त ठुलो हानि भयो नि। भन्थे मेरो अन्तिमको एउटा पुकार, एउटा बिन्ती सुनिदिनुहोस्। भन्नुहोस् अनाथ पण्डित सारिपुत्रले, अब उपरान्त यति गहिरो धर्म, परमार्थ मात्रै भइएको धर्मलाई नलुकाइदिनुहोस्, जनता समक्ष देखाइदिनुहोस्। बुझ्न सक्नेले, तेजिलो ज्ञान भएकाले छर्लङ्गै बुझ्छन्। मध्यम ज्ञान भएकाले ए कुछ न कुछ रहेछ, यो त निकै गहिरो कुरा हो भन्ने मनमा हुन्छ र त्यो मनमा भएर जागेर आयो भने खोजी हुन्छ। यदि बुझ्न नसक्ने ज्ञान कमजोर भएकाले पनि बुझ्न सकिने रहेनछ, गहिरो छ भन्छन्, जे होस् खोजीतिर मन ढल्किन्छ। त्यसो हुँदा यी देशनाहरू अब उपरान्त नलुकाइदिनुहोस्। उहाँले मलाई हो त्यही भएर अन्तिममा सुन्न पाएको भएर आँसु झरेका हुन्। अनाथ पण्डितले, सारिपुत्रले पनि स्वीकार गर्नुभयो। साधु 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 गएपछि आफ्नो लागि नभइकन अरू पछि आउने आफ्ना भावी सन्तानको लागि पनि हजुरले हेरेर माग गरिदिनु भएको बहुत उचित हो। सारिपुत्रले मान्यता दिनुहुन्छ। र विशेष तपाईँ हाम्रो यो विपස්සना आचरण भनेको असली के हो भने केहीमा पनि नतान्दिनको लागि आचरण गर्ने हो नि त। रूपमा, आँखामा, चक्षु विज्ञानमा, बुझ्नुभयो नि? रूपमा पनि नतानिनु, आँखामा पनि नतानिनु, चक्षु विज्ञानमा पनि नतानिनु, कानमा शब्दमा श्रोत विज्ञान, नाकमा गन्धमा घ्राण विज्ञान, जिब्रोमा रसमा रस विज्ञान, काय फटबमा काय विज्ञानमा, मनमा धम्ममा मनोविज्ञानमा, केहीमा पनि नतान्ने गरी आचरण गर्नु। योगीहरू बुझ्नुभयो नि? तपाईँ हामी ठक्कै आचरण गर्दाखेरि यहाँ उत्पत्ति हुनेलाई नहो भनेर पनि हुन्न, विनाश हुनेलाई विनाश नहो भनेर पनि हुन्न। उसले उसको काम उसले गरिरहेको छ, उसको काम उसले गरिरहेको छ। त्यसमा आफू अलग्गै भएर नमुच्चिकिन, अलग्गै भएर जस्तो छ त्यस्तै हेर्दै जाने हो। हेर्न सक्यो भने तानिन्न। यदि हेर्न सकिएन र होस कमजोर भयो भने बित्तिकै अविद्याले मौका पाइजान्छ। अविद्याले मौका पायो भने बित्तिकै अविद्या पचया संसार संस्कारतिर गइजान्छ। त्यही भएर अहिले जस्तै आँखामा उत्पत्ति हुने पनि देख्ने पञ्चखण्ड, रूपखण्ड एउटो, नामखण्ड चारवटा, र रूपखण्ड कर्मचित्त ऋतु आहारले बनाएको, नामखण्ड द्वयम पटिच्च विज्ञान, दुई कारण जुटेर भइएको। बुझ्नुभयो नि? दुई कारण, आँखा र रूप दुईटा जुटेकोमा देख्ने विज्ञान, कान र शब्द दुईटा जुटेकोमा सुन्ने विज्ञान, नाक र गन्ध, जिब्रो र रस, यिनी दुई कारण जुटेर उत्पत्ति भएको मन। पहिले भइरहेको पनि होइन, पहिले भइरहेको पनि होइन, अहिले क्षण क्षणमा भइरहेको। जस्तै मैले हिजो तपाईँलाई ऐनाको उपमा दिए, ऐनाको सिधा आरम्भ जुटेको बेलामा झलक देखिने मात्र हो। आँखामा पनि ठक्कै रूप ठोक्यो, देख्ने झलक भयो, उतिखेरै छैन। अब कानमा शब्द ठोकेको क्षणिकमा सुन्ने मन भयो, उतिखेरै छैन। नाकमा गन्ध, जिब्रोमा रस, यो सबै प्रत्यक्ष समुत्पाद भइरहेको छ। के भइरहेछ? कारण जुटेर उत्पत्ति हुनेलाई प्रत्यक्ष समुत्पाद भनिएको।
पटिच्च कारणमा तानिएर समुत्पात उत्पत्ति हुने धर्म। कारण जुटेर उत्पत्ति हुने, देख्ने विज्ञान, सुन्ने विज्ञान, यिनी सबै प्रतीच्च समुत्पात हो। के हो यो प्रतीच्च समुत्पातलाई नै तपाईँ हामीले विशेष गरी हेर्ने हो। विपස්සना भनेको विशेष हेर्नु भनेको नै यही प्रतीच्च समुत्पातलाई। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यति छेउडा ढोकामा दरमान गरेर बस्दिने हो। लोभ भन्ने डाका नआउनको लागि, द्वेष भन्ने डाका, मोह डाका, यिनी क्लेश रूपी डाकाहरू नआउनको लागि होशियारी भएर बस्ने हो। दरमान त होशियारी हुन पर्यो कि परेन? पर्यो नि। होशियारी भएर बस्नको लागि, त्यो होस तेजिलो बनाउनको लागि चाहिँ पहिला श्वास प्रश्वासलाई एकरो त्यहाँ हेर्न बल गर्ने उरिय, एकरो त्यसमै ध्यान दिइराख्ने सती, त्यसैमा एकरो भइदिएको समाधि, यसलाई चाहिँ अभ्यास गर्न परेको हो नि त। किन अभ्यास गर्न परेको त भन्दाखेरि हेर्ने व्यक्ति टाठो हुनुपर्छ नि। दरमान टाठो हुनुपर्छ कि पर्दैन? दरमान टाठो भनेर झुल्न थाल्यो भने डाका आउँछन् कि आउँदैनन्? त्यही भएर हो यिनलाई तेजिलो बनाएको। तेजिलो कसरी हुन्छ त भन्दा भावनाले तेजिलो हुन्छ। उरिय भावना जति हुँदै गयो उति उरिय तेजिलो हुन्छ। सती भावना जति भावना गर्दै गयो उति सती तेजिलो हुँदै जान्छ। समाधि भावना जति समाधि भावना गर्दै गयो, एकाग्रतालाई भावना गर्यो उति समाधि तेजिलो हुँदै जान्छ। तेजिलो हुनु चाहिँ भावनाको आधारमा हुन्छ। भावना भएको चित्त तेजिलो हुन्छ, भावना नभएको चित्त कमजोर हुन्छ। भावना छैन भनेदेखि त्यो चित्तमा क्लेश जतिसुकै आउन सक्छन्। यथा अगारम दुच्छ न उठी समति विजति एवं अभावितम चित्तम रागो समति विजति। यथा अगार तुच्छ न उठी न समति विजति एवं सुभावितम चित्तम रागो न समति विजति। यथा जस्तै अगार मान्छे बस्ने घरलाई दुच्छन्नम यदि राम्रो प्रकारले छानो छाइएको छैन भने, आफू बस्ने घर छानो राम्रो छैन, छानो राम्रो छाइएन, अब उस बेलामा खरले छाउने, सिरुले छाउने हुन्छ कि हुँदैन? र त्यसलाई राम्रो प्रकारले मिलाएर छाइएको छैन भनेदेखि घरभित्रैबाट आकाशका तारा देखिने घर हो भने पानी चुन्छ कि चुन्दैन? यथा अगार दुच्छन्नम उठी समति विजति। यथा जस्तै अगारम घरमा, दुच्छन्नम छानो राम्रो प्रकारले नछाइएको घरमा, उठी पानीको वृष्टि पानी वर्षा भएको छँदामा समति विजति सम्पूर्ण पानी घरभित्र चोए झै अरे। एवं अभावितम चित्तम, एवं यस्तै प्रकारले नै चित्तम यो चित्त अभावितम भावना गरिएको छैन भने, वीर्य भावना पनि छैन, सती भावना छैन, समाधि भावना नभइएको चित्तम चित्तमा रागो राग आदि क्लेशहरू वर्षेर आउँछन्। रागो समति विजति। एवं यस्तै प्रकारले नै सुच्छन्नम राम्रो प्रकारले छाइएको घरमा, एवं अगार सुच्छन्नम उठी न समति विजति। एवं यस्तै प्रकारले सुच्छन्नम राम्रो छानो छाइएको घरमा, विठी पानीको वृष्टि पानीको वर्षा जति नै भए तापनि घरभित्र न समति विजति पानी भित्र चुदैन। खानो राम्रो छ भने पानी जतिसुकै परे पनि भित्र खालाई ढुक्क छ कि छैन? खानो राम्रो छैन भने यता चोयो भनौँ, यता सरो, अनि फेरि त्यहाँ चुन्छ अर्कोतिर सरो, अनि जताततै चोयो भनेदेखि के छ टाल्ने कुरा, कागज अलिक बाक्ला खाले कागजले यसो टालो, एकछिनमा ढाडिन्छ चुन्छ, ढुक्कले बस्न मिल्छ? यदि रात्रिको समय हो भने ढुक्कले सुत्न पनि पाइन्छ? छानो राम्रो भएको घरमा त जतिसुकै पानी बर्से पनि ढुक्क छ कि छैन? त्यस्तै अरे छानो राम्रो भएको घरमा ढुक्कले बसे चाहिँ अरे भावना भइएको चित्तमा पनि कुनै राग आदि क्लेशहरू आउँदैनन्। एवं सुभावितम चित्तम,
एवं यस प्रकारले सुभावितम राम्रो प्रकारले भावना गरिएको चित्तमा पनि राग हो, राग आदि क्लेशहरू न समति विज्जति वर्षेर आउँदैनन्। यो भावना भएको चित्तमा क्लेश आउन सक्दैन, क्लेश आउनलाई सक्दैन, भावनाले सुरक्षा गरिदिएको हुन्छ। त्यही भएर तपाईँ हामी यो बारम्बार भावना गरेको भनेको के हो भन्दा हुरीहरूलाई तेजिलो, सतीलाई तेजिलो, समाधिलाई तेजिलो बनाएको। तेजिलो भयो भने बल्ल दर्मन गर्न सक्छ नि त, तेजिलो छैन भने दर्मन गर्न सक्छ त? विपश्यना भनेको नै दर्मन हो, आफ्नो घरको ढोकामा आफू दर्मन भएर बस्ने हो। भन्नुभयो नि, नभए के आउँछन्, चोर डाका आउँछन् कि आउँदैनन्? घरमा त चोर डाका आउँछन् भनेर ताला पनि अलि जस्ता तस्ता अरूले खोल्छन् भनेर विदेशी ताला, त्यसैले पनि अलि भेट्दैन कि जस्तो लाग्यो भने मिगान्चिटा पनि ल्याएर सुरक्षा गर्छन् कि गर्दैनन्? त्यही पनि उस्तै परि ढुक्क हुँदैन भने एउटा घरको मामुली सम्पत्ति त नहराउनको लागि त्यसलाई कडा सुरक्षा राखिन्छ भने चोर नपस्नको लागि, यो मनमा पनि चोर नपस्नको लागि, डाका नआउनको लागि राम्रो भावना चाहिन्छ कि चाहिन्न? त्यही भएर भावना चाहिँ बारम्बार हुन पर्छ। जब भावना गर्दाखेरि रूपखण्ड एउटो, नामखण्ड चारवटा, यिनी पञ्चखण्ड हुन्। जति उत्पत्ति हुने यिनी 5 खण्ड मात्रै हुन्। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 द्वारमा। हेर्ने योगीले पहिला समाधि लिन पर्यो 15-20 मिनट। म अब सुरु देशना गरेकोलाई फेरि अलिकति टिपेर ल्याउँछु है। पहिला 15-20 मिनट समाधि भावना गर्नु पर्यो। जब मन 15 मिनट 20 मिनटसम्म कतै नगइकन एकोरो हुन थाल्यो भने अनि यहाँ बसाउँछ स्वभावहरू। स्वभावहरू देखियो भने तिनै स्वभावलाई हेर्ने हो। किन भन्दा स्वभाव देखेको भनेको नै त्यहाँ त पञ्चखण्ड उत्पत्ति भइरहेको हो नि त। काजमा हुन्छ, आँखामा पनि हुन्छ, कानमा पनि हुन्छ, पञ्चखण्ड उत्पत्ति भएको हो। दुख्ने, पोल्ने, चिलाउने भन्ने पनि वास्तवमा त्यो दुखेको भनेको पनि एउटा नाम राखेको हो नि। अब जन्मैदेखि कुनै भाषा नसिकाएको बालक यहाँ भाषा बोल्ने ठाउँमै नराखिकन हुर्केको बालक हो भने त्यो बालकलाई पनि दुख्छ कि दुख्दैन? दुखेको भन्न जान्दछ? जान्दैन नि त। चिलाउँछ कि चिलाउँदैन? चिलाएको भन्न जानेछ? यिनी भनाइ त सबै पछिबाट नाम राखेका हुन् नि। यी पछिबाट नाम राखे जति नाम टाकटुकै मेटाइदिनु। बुझ्नुभयो नि? पछिबाट नाम राखेका नाम टाकटुकै मेटाइदिनु। त्यो बालकमा पनि यस्तै अङ्ग छ कि छैन? यसलाई हात भन्न जानेछ? त्यो टाउको भन्न जानेछ? जान्दैन। हो त्यस्तै गरी यिनी पछिबाट नाम राखे जतिलाई सबैलाई हटाइदिनु विपश्यनामा चाहिँ। अरू बेला त चलाउनुहोस् न, अरू बेलामा हटाएर त भएन नि। घरमा त अब चलाउन त पर्यो कि परेन? प्रज्ञप्ति लोकमा त चाहिन्छ। विपश्यना क्षेत्रमा चाहिँ प्रज्ञप्ति भन्ने एउटा पनि नआओस्। ती नाम राखे जति सबै हटाइदिएर जे अनुभूति छ, जे भइरहेको छ त्यति भएको जति मात्रै जान्दैनौ। त्यहाँभन्दा बढ्ता जान्नतिर नजानु। जति छ त्यतिलाई जान्नु, जति हुँदैछ त्यति हुँदै गरेकालाई जान्नु। जान्दा जान्दै अझ शरीर भोरी जताततै देख्न पा भन्ने पनि त्यो तृष्णा खुसुक्क आफ्नो मित्र जस्तो भएर आएर सबैतिर देख्न पा भनेर पनि आइदिन्छ। त्यो देख्न पा भन्दै आएको अनि अरू के तृष्णा हो? क्लेश हो नि त। आफूलाई फसाउनलाई फसाउने व्यक्तिले उस्तै आफन्ती जस्तै भएर आउँछ कि आउँदैन? आउँछ नि त। त्यही भएर त पुरा इष्टमित्र भएर बसेका अलि दिनमा फल्नाले त यति लडाएछ नि भन्ने पनि सुनिन्छ होइन? बाहिर काले के आफ्नै मित्रले ऊ पनि मित्र भएर आउँछ नि त लडाउनको लागि। त्यही भएर यो शत्रु आउने बित्तिकै यो शत्रु हो चिनिहाल्नु। तडा आयो भने शत्रु हो चिनिहाल्नु। कोही बेला म बस्दा बस्दै
कति आनन्द राम्रो समाधि भयो भने राम्रो समाधि भएको दिन चित्त बुझ्छ कि बुझ्दैन? तपाईँ हाम्रा पूर्वका कर्मले त फल दिनेले मौका पाएका कर्मले दिइरहेका छन् नि। कुनको मौका छ, कुनले दिइरहेको हुन्छ। कहिलेकाहीँ बस्ने बित्तिकैबाट समाधि राम्रो पनि हुन्छ, कहिलेकाहीँ 1 घण्टा बितेर जान्छ, समाधि नै नभइकन पनि जान्छ। बुझ्नुभयो नि? कहिलेकाहीँ समाधि राम्रो पनि हुन्छ कि हुन्न? ऊ चाहिँ समाधि राम्रो नभएको बेलामा ऊ तृष्णा ढुक्कै छ। जब राम्रो भएर बस्न पुरा आनन्द आयो भने आज त बल्ल समाधि भयो। समाधिलाई चित्त बुझ्यो नि त। समाधिलाई के भयो? चित्त बुझेर त्यो समाधिमा तानिन ठिक्क पारेर आउँछ तृष्णा। आज त राम्रो भयो, खुसी भयो नि त। आज त राम्रो भयो भन्दा के भयो? हो त्यो मौकामा तृष्णाले जग्गा पाइगयो। खुसी हो न, म आयो भन्छ नि उसले। अनि त्यहाँबाट यो तृष्णा आयो भने यस्तै पारा हो भने त मैले त भेट्छु होला छिटै नै। हेर्नुहोस् है, अनि तृष्णा अभिमानलाई जोडी बनायो। मैले त छिटै नै भेट्छु होला, मैले हो नि त। मेरो त अरूको भन्दा त अलिकति राम्रै छ। उसका पार्टनरहरू आउँछन् कि आउँदैनन्? आफूले पनि अब त्यो बेलामा यो तृष्णा शत्रु आयो भने चिन्न सकिएन भने आफू पनि भन्दै बसिन्छ नि। त्यसैमै तानिएर बसिन्छ। यो निकति भन्ने बहुत डर लाग्छ। त्यही भएर त्यो मसिनो ताले आउने झट्टै थाहा पाउन सकिँदैन। तेजिलो ज्ञान त चाहिन्छ कि चाहिन्न? त्यही भएर जति राम्रो भए तापनि फुरुक्क परेर नहेर्नु, जति राम्रो भएन भनेर पनि दुःख मानेर पनि नहेर्नु, मध्यमबाट हिँड्नु। केबाट? मध्यमबाट हेर्नु। हेर्दाखेरि अब सुरु हेर्ने व्यक्तिले विज्ञान भिक्क भिक्को अनिच्च अनिच्च विज्ञानन्ति पश्यति। आँखा कान नाक जिब्रो शरीर मन काय जहीँ उत्पत्ति भए पनि यहाँ आँखा बन्द गरेर बसेको बेलामा त आँखामा आउँदैन, कानमा त आउन सक्छ। कानमा भयो भने पनि कहाँको आवाज भन्नेतिर यसरी नगइकन यतिमै मात्रै ध्यान दिनु। जब यो समाधि राम्रो भएर जहाँ उत्पत्ति भएछ त्यही हेर्न जान्न थाल्यो भनेदेखि शब्द ठोक्केको जानिन्छ, कहाँबाट आयो शब्द जानिँदैन। किन भन्दा त्यो आरम्भ बाहिरतिर तानिन गएन। समाधि राम्रो हुँदै गयो भने ठक्कै शब्द ठोक्केको ढ्याप्प हिर्काए जस्तो उत्पत्ति भयो, विनाश भयो, उत्पत्ति भयो, विनाश भयो। त्यो शब्द कताबाट आएको भन्ने जानिँदैन। अझ तेजिलो हुँदै गएपछि के को शब्द हो भन्ने पनि जानिँदैन, के को शब्द भन्ने पनि जानिँदैन। अहिले त समाज राम्रो छैन भने यसो गरे मान्छे गुनगुनाएको पनि, मान्छे बोलेको, छोरो मान्छेको आवाज, छोरी मान्छेको आवाज भन्नेतिर जान्छ नि त। समाज राम्रो नहुँदा जब तेजिलो भयो भने मान्छेको आवाज भन्नेतिर पनि जाँदैन। शब्द ठोक्यो बिग्रियो, ठोक्यो बिग्रियो। जति उत्पत्ति हुन्छ त्यति उत्पत्ति भएको ठाउँमा सती ज्ञानले सँगसँगै हेर्न पुग्न सक्यो भनेदेखि त्यसबाट तानिने तृष्णा आउँछ त? यिनी 6 द्वारमै उत्पत्ति हुने हो। तपाईँ हामी हिँड्दा बस्दा घरमा पनि या काम गर्दा या पसल बिक्री गर्दा कोही दोकानमा बसेको बेलामा पनि अब यतिकै बसेको छ भने समाधि विपश्यना मनन गर्दै बस्दा हुन्छ कि हुन्न? हुन्छ नि। हिँड्दाखेरि पनि हुन्छ, हिँड्दाखेरि पनि हुन्छ, हिँड्दाखेरि पनि हुन्छ, काम गर्दाखेरि पनि हुन्छ, भात पकाउँदै गरेको बेलामा पनि हुन्छ, सुतेको बेलामा पनि हुन्छ। त्यसो हुँदा तपाईँ हामीले कतिखेर पनि हेर्ने अभ्यास गर्ने। अब तपाईँ हामी हिँड्दाखेरि बाटो हिँड्दा देखिन्छ यस्तो मान्छे देखियो, यता हेर्दा यताको अघि उता देखेको बिग्रियो, यता देखेको उत्पत्ति भयो, यता हेर्दा यता देखेको बिग्रियो, यता देखेको उत्पत्ति भयो, बन्ने बिग्रिने भइरहेछ भनेर त्यो बन्ने बिग्रिनेलाई मात्रै ध्यान दिनु जस्तो मान्छे पनि चिन्न सकिँदैन। त्यसमा ध्यान एकरो हुँदै गयो भने
बुझ्नुभयो नि। तर गाडी साइकलको बाटोको भिडमा हिँड्दाखेरि चाहिँ होस् चाहिँ गर्नु हुने, एक छेउबाट हिँडेर आचरण गर्नु, त्यो त जरुरत छ नि। त्यहाँ चाहिँ आफू बचेर पनि हिँड्न पर्छ कि पर्दैन? आफू बचेर पनि हिँड्न पर्छ। र हो यस प्रकारले कुनै समयमा पनि विपश्यना आचरण गर्नुपर्छ। थपक्क आँखा बन्द गरेर यसरी बसेको बेला मात्रै ध्यान भन्ने मनमा नलिनु होला। यो शरीर जहीँ पनि हामी जहीँ गए पनि शरीर छ कि छैन, हेर्ने यतिलाई हो, हेर्ने यतिलाई हो। देख्नेमा, सुन्नेमा, गन्ध रसमा, कायमा, सोचाइ मनमा। अनि जीव उत्पत्ति हुन्छ म मेरो भने केही पनि छैन। केही नभइएकोलाई आफूले उसको स्वभाव ऊ चल्दै गरेको छ, आफू उसँग केही मतलब नभए जस्तो अलग्गै भएर हेर्दैन। परतो इवा जठबम कोने भामामा साइदलो चिबा अरे जे उत्पत्ति भएको छ जान्दिनु मात्रै। यसरी जानेर सती सम्पजन्य होस् र ज्ञानमा बसेको बेलामा क्लेश आउन पाउँछ त? एकछिन क्लेश आएन र एकछिन त्यो हेर्न सकियो भने एकछिन निर्माणको बाटो गइराखेको छ। जब यसलाई राम्रो गरी प्रष्ट देख्दै जाँदाखेरि त म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। म नभएपछि तत्काय दृष्टि पनि हट्यो। अनित्य देखिरहेको बेलामा नित्य छ भन्ने स्पष्ट दृष्टि पनि छैन। उत्पत्ति भइरहेको देख्दाखेरि त्यो बिग्रेर भ्याइयो भन्ने उच्छेद दृष्टि पनि आउँछ त? आउँदैन। अनि यो प्रतिता समवाद कारण कार्य यसको नियमलाई जानेपछि किन भएको होला, कसरी भएको होला, कहाँबाट आएको होला भन्ने विचिकित्सा पनि आउँछ त? दृष्टि हट्यो। जरो नमास्ते तापनि, समुच्छेद नहटे तापनि खणिक हिसाबले त हट्यो कि हटेन? खणिक हट्यो। खणिक दृष्टि हट्यो भने अब जान भयो। मिथ्या दृष्टि खणिक हट्ने बित्तिकै सम्मान दृष्टि त आयो नि। के आयो? खण्डको अनित्यलाई मनन गर्दै गरेको, अनित्यलाई देख्दै गरेको अवस्थामा विपස්සना समाधिति भइरहेको छ। विपස්සना समाधितिले दृष्टि चाहिँ विचिकमा परियो ठान यिनी दुई प्रकारको उसले हटाएको छ। खस्रो रूपी दृष्टि हटाइदिसक्यो, अनुशय मात्रै रहेको छ। जब मग्ग समाधिति हुने बित्तिकै अनुशय दृष्टि पनि हटेर जान्छ। पहिलो श्रोतपन्नमा दृष्टिको जरो मात्सनिचको देखाइ भइदियो भने पहिलो श्रोतपन्नमा पुगिन्छ। असली तपाईँ हामीले हेर्दाखेरि सही देख्नु र सही देखेकालाई ज्ञानले सही प्रकारले निर्णय गर्न जान्न पनि जरुरत छ। आफ्नो संख्या माङकामको बुझ्नुभयो नि। हेर्दाखेरि उसको स्वभावलाई हेर्ने हो, आफ्नो विचारले होइन। को दबावमा पार्दैन, त्यो दबाव हुँदाखेरि हामी जे हुँदैछ आफू अलग्गै भएर जान्दै जाने हो, हेर्दै जाने हो। यस्तो जे भए पनि जस्तो छ त्यस्तै मात्रै जान्दैनौँ, जति छ त्यतिलाई जान्दैनौँ। यसरी एकनाथ जान्दै गइएको छ भने जान्ने ज्ञान दिन प्रतिदिन छिप्पिँदै आउँछ। जान्ने ज्ञान छिप्पिँदै आउँछ। एउटा व्यक्तिसँग चिन्जान गरियो, एक दिन सँगै हिँड्यो भने उनको बारेमा धेरै कुरा सुन्न पाइन्छ, आफ्नो बारेमा पनि सुनाउन पाइन्छ। र अलिकति त्यो व्यक्तिलाई अड्कल नभयो कि भएन? अलि धेरै समयसम्म आफू सँगै बस्ने, सँगै काम गर्ने गरियो भनेदेखि उनको बारेमा धेरै कुरा बुझिन्छ कि बुझिन्न? त्यस्तै यो नामरूपको बारेमा पहिलो यसो भर्खर नामरूपलाई देख्न थाल्यो भने यसको बारेमा अलिअलि जान्यो। जब यसलाई राम्रो गरी देख्दै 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 जति धेरै देख्दै गयो उति त्यसको बारेमा प्रष्ट जानिन्छ। भगवानले यसलाई छुट्याएर जान्नु भन्नुभएको छ नि त। इदम दुखम हरिय सचन्ती मे भिखवे धर्मचक्र पालीमा इदम यस प्रकारको यो नामरूप पञ्चस्कन्ध दुखम यो दुख सत्य भन्ने आर्य सचन्ती जो चाहिँ आर्य सत्य हो। यो खण्ड दुख सत्य भन्ने आर्य सत्य हो। दुख्नाले आयो संसार दुखै त हो भनेको त्यो आर्य सत्य होइन। यो खण्डलाई राम्रो गरी जानेर दुख सत्य भनेको त्यो आर्य सत्य हो।
हो त्यो आर्य सत्य। यसलाई छुट्याएर तमको पनि दम दुखम, तमको पनि दम दुखम अर्य सतम परिन्यायन्ती। छुट्याएर जान्नु। जस्तै ध्यान भावना गरिँदैछौँ, चिलायौँ, नयाँ उत्पत्ति भएको रूपखण्ड, जानेको नाम, उत्पत्ति भिन्दै, जानेको भिन्दै, भएको भिन्दै, जानेको भिन्दै, मुछेको छ। अहिले अब यहाँ यस्तो छ, यो चिसो उत्पत्ति भयो, चिसो उत्पत्ति भएको यो रूप हो नि त। चिसो उत्पत्ति भएको स्वभाव भिन्दै, चिसोलाई जानेको भिन्दै, चिसोलाई जानेको, चिसोलाई अनुभूति गरेको भिन्दै, चिसो हुनलाई उपकार गरेको भिन्दै हो। यसरी एक एक गरी यिनीहरूको बारेमा छुट्याएर जान्नु। जब यसरी छुट्याएर जानेको छ भने अब त्यो चिसोमा पनि म मेरो छैन, जानेकोमा पनि म भन्ने छैन। चिसोमा पनि म छैन, जानेकोमा पनि म छैन। चिसो पनि बिग्रेको हुन्छ, जानेको पनि बिग्रेको हुन्छ। हेराइ खाने खण्ड पनि बिग्रिरहेको छ, हेर्ने खण्ड पनि बिग्रिरहेको छ। भन्नु हो नि। हो त्यो बिग्रिरहेकोलाई हेर्नको लागि सुरुमा हेर्ने योगीले अनिच्च नुपसी अनिच्च सन्य अनिच्च पटी संवेदी सो आसवनम खयम वदामी। भगवानले हेर्दाखेरि चक्षु विज्ञान, श्रोत विज्ञान, जहाँ जहाँ उत्पत्ति हुन्छ स्वभाव, उत्पत्ति भएकालाई भित्र मनले पनि अनिच्च भन्नेतिर मन ढल्काएर अनिच्च नुपसी अनिच्च भनेर हेरिदिनु। अनि मनबाट अनिच्च सन्नी, अरे अनिच्च भनेर सम्झिदिनु। अनिच्च पट्टी संवेदी, त्यो अनित्य भइएकोमा ज्ञान प्रष्ट लगाइदिनु अरे। अब जस्तै कि यहाँ अहिले सबैले आँखा हेर्नुभएको छ नि, आँखा हेर्नुभएको छ भने मैले यहाँ ठक्क छिचे चिमटे बटारे, अलि दुखो, अलि खकुलो बनाइदिए, दुखेको के भयो, फेरि अलि बढाइदिँदा दुख्यो, फेरि अलिक कम्ती भयो। किन ज्यादा हुँदै कम्ती हुँदै भएको भन्दा अनित्य हुनाले। नित्य भए एउटै हुन्थ्यो नि त। बुझ्नु हो नि। किन घरि घट्ने घरि बढ्दो किन भइरहेको भन्दा अनित्य भइरहेको हुनाले। अनि योगीहरूले दुख्ने, पोल्ने, चिलाउने यिनी स्वभावलाई सुरुमा अनित्य हेर्दाखेरि चिलायो भने पनि त्यो चिलाएको स्वभाव नमिलेकोलाई देख्नु। अब जस्तै सिक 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 गरिरहेको छ भने एउटा र एउटा र एउटा त्यहाँ बिग्रिरहेको छ, चिलाएभित्र बिग्रिरहेको छ। अघि नै चिलाएको थियो, अहिले सन्चो भयो, त्यो खाले अनित्य होइन नि त। बुझ्नु हो नि। अघि सुनेको थिएँ, अहिले सुनेको छैन, बिग्रियो, अनित्य देखे भनेर नभन्नु होला। सुनेको पनि शब्द, केहीको शब्द नचिनिकन ठक्कै ठोक्यो, बिग्रियो, यतिमै ठोक्किने क्षणिकमै ज्ञान यहाँ पुगेको हुन पर्छ। ए अघि सुनेको थियो, बिग्रियो, त्यो खालेले हुँदैन। ए अघि यहाँ चिलाएको थियो, अहिले हरायो, बिग्रियो, त्यो खाले होइन। क्षणमै अनित्य भइरहेको ज्ञानले प्रष्ट देख्न पर्छ। अहिले जस्तै कि अहिले यहाँबाट योगीहरू हेर्नुहोस् है, यहाँ टक्कै छोए, यसलाई सर्र कोर्दै यसरी, अब त यहाँ दुखेको सर्दै सर्दै गयो जस्तो खाले देखिन्छ कि देखिन्न। अहिले यहाँ कोर्दाखेरि यहाँ सिद्ध दुख्यो, यस्तो कोरिदिँदाखेरि उता दुखेको बिग्रियो, यता नयाँ उत्पत्ति भइरहेको। यसो गर्दाखेरि सबै बिग्रिरहेको, नयाँ नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिरहेछ, नयाँ नयाँ उत्पत्ति भइरहेछ। योगीहरूले चाहिँ केलाई जान्नु त भन्दा त्यो उत्पत्ति भन्दा विनाश भइरहेकोलाई जान्दिनु। अघि आकाशलाई हेर्नु भनेको थिएँ नि मैले, त्यो विनाश भएको ठाउँमा विनाशको क्षणिकलाई देख्यो भने विपश्यना ज्ञान भयो। विपश्यना ज्ञान एकपाली भयो भनेदेखि ती व्यक्तिलाई निर्वाणको टिकट मिल्यो। कहिले भन्ने चाहिँ थाहा छैन। निर्वाणको टिकट चाहिँ पारमी भयो। बुझ्नु हो नि। अहिले त हामीलाई त के को टिकट मिलेछ भन्दा मृत्युको। अहिले जन्मेदेखिबाट मृत्युको टिकट सबैलाई मिलेको छ, तर त्यो टिकटमा लेखिदिएको छैन तपाईँ कति तारिक, कुन बार, कुन सालमा हो भनेर लेख्दै छैन। टिकट त छ कि छैन? निर्वाणको टिकट
विपश्यना उत्पत्ति विनाशलाई छर्लङ्गै देख्नुभयो भन्ने बित्तिकै निर्वाणको टिकट मिल्यो। बुझ्नुभयो नि? निर्वाणको टिकट मिल्यो भने अब त्यो टिकट समाउनु भने यही जन्म पनि हुन सक्छ, कोसिस गरेदेखि यही जन्म पनि मिल्न सक्छ, या 7 जन्मभित्रमा पनि मिल्न सक्छ। यहाँबाट देवलोक गएर देवलोकमै आर्य देवताहरूबाट धर्मदेशना चुनेर देवलोकमै पनि मिल्न सक्छ। भन्नुभयो नि? यहाँ विपश्यना अलिकति कोसिस कम्ती भयो, यसो अलिअलि पहिला अलिअलि देखेको थियो, अलि दिनमा छोड्दै गयो, कोसिस कम्ती भयो भने पछि आउने बुद्धको शासनमा भेटे पनि भेट्छ। भन्नुभयो नि? तर टिकट चाहिँ मिल्यो। टिकट मिलेपछि त एक दिन पुग्नलाई पक्को छ। योगीहरू बुझ्नुभयो नि? भन्दा अहिले टिकट लान सक्नुभयो भने गइजानुहोस्, लान सक्नु भएन भने चौमासामा 1 महिना 2 महिना 3 महिना तपाईँले कति सक्नुहुन्छ आउनु होला। त्यत्रो पनि सकिन्न भन्नुभयो भने यही 10 दिने भए पनि आखिरी त घटाइदिन त पर्यो नि। बुझ्नुभयो नि? र अहिले यो 20 तारिकबाट नाउछौमा योगी प्रवेश हो। 20 तारिकको दिन, 20 तारिक 21 तारिकमा नाउछौ हुन्छु। 22 तारिक त रङ्गुन पुग्छु, 23 तारिक युके जानुपर्छ र 20 र 21 चाहिँ म नाउछौमा हुन्छु। नाउछौमा 10 दिने शिविर हुन्छ अनि उताबाट आएपछिबाट बल्ल यहाँ शिविर हुन्छ। वहाँ 45 दिनको आउजाउ टिकट पास भयो र 45 दिनपछि आइपुग्छ र अनि बल्ल यहाँ शिविर हुन्छ। र अहिले जो तपाईहरुले सुन्नुभयो, सुनेको धर्मलाई राम्रो मनन गर्नेतिर जानु होला। अलिअलि बुझेकाले आफ्ना इष्टमित्र मातापितालाई अब बुझेका छैनन् भने बुझाउने इच्छा हुन्छ, तापनि बुझाउने इच्छा भयो भने पनि मन हतारिएर चाहिँ हुँदैन। धेरै हतारियो भने गल्ती हुन पुग्छ नि त, गल्ती हुन पुग्छ। अलि भन्न खोजिन्छ, कति नबुझेका भन्न पुगिन्छ अनि उस्तै गरे उनीहरूले पनि बुद्धिस्ट भयो कि भन्न थाल्छन्। अनि त्यहाँ आफूलाई पनि रिस उठ्छ। आखिर धर्म चर्चा नभइकन झगडा गर्यो फर्क्यो अनि यता मिथ्या दृष्टि कट्टर छ भनौँ। हेर्नु चाहिँ ऊ पनि मिथ्या दृष्टि, आफू पनि उस्तै, केही फरक भयो त? झगडा कोहीसँग नगर्नु होला। किन भन्दा धर्म बुझ्ने जो अतीतको बुझ्न सक्ने पारमिता भएर आएका व्यक्तिले बुझ्छन्, तर बुझाउन प्रयास त चाहिन्छ धैर्यताले, कसैलाई बाधा नपुर्याइकिन, कसैको चित्त नदुखाइकिन, कसैलाई प्याच्च प्याच्च नभनिकन अलि राम्रो मित्री राखेर सबैले राम्रो जानुन्, राम्रो बुझुन् भन्ने मित्री भावना मात्र राखेर जानु। भरे मित्री जस्तो जस्तो भएर अभिमान चढेर आएको हुन्छ। अलिकति बुझ्दाखेरि मैले त के नबुझे जस्तो पनि हुन जान्छ। तिमीहरूले यति पनि बुझ्दैनौ हो, त्यस्तो नि त। कसैको बोली रुखो हुन जान्छ अनि रुखो बोलीले साँच्चै बुझ्न इच्छा भएकालाई पनि बाटो बन्द गर्दै जस्तो हुन्छ। बुझ्न सकेनन् भने पनि आफूदेखि नबिच्किउन्, नतर्सिउन्, बिस्तारै पुण्यको बाटोबाट भए पनि डोराउन पर्छ। र विशेष धर्म भनेको नै यही शरीर हो, यो प्रतिज्ञा धर्म हो। जान्न पर्ने यसैलाई हो, आचरण गर्ने यसैलाई हो। यसलाई बिहान बेलुका आफूलाई मिलेको समय घरमा पनि नटुटाइकिन कोसिस गरेर सबैले नै अहिले गौतम बुद्ध भगवानको शासनमा नै स्रोतपन सकृतगामी आदि ज्ञान प्राप्त गर्न सकेर अपाय दुर्गतिबाट सधैँको लागि छुटकारा हुन सक्ने सबैलाई शुभ अवकाश प्राप्त होस्।